कुनै भिडियो तपाईँको समस्याको समाधान बनेर आउन सक्छ। नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई टेक्नोलोजी नेपालमा। म मदन खड्का। साथीहरू, आज हामी यो भिडियोमा माइक्रोसफ्ट एक्सेलको कन्डिसनल फर्मेटिङलाई एडभान्समा हेर्नेछौँ। यदि तपाईँ अफिसमा काम गर्दै हुनुहुन्छ अथवा अफिसमा काम गर्ने सोचमा हुनुहुन्छ र तपाईँ कम्प्युटर सिकिराख्नु भएको छ भनेदेखि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि यो भिडियो तपाईँलाई डेली बेसिसमा काम लाग्न सक्छ। यदि तपाईँले अफिसमा काम गर्दिनुहुन्छ अथवा गर्न चाहनुहुन्छ भनेदेखि भोलिको दिनमा तपाईँलाई कुनै काम त्यस्तो अनुसारको घन्टौँ लगाएर तपाईँले गर्नुपर्ने काम पनि चुट्कीको भरमा तपाईँले एकैछिनमा गर्न सक्नुहुन्छ। यो टेक्नोलोजी नेपालमा चाहिँ तपाईँले कम्प्युटरसँग यस्तै यस्तै रिलेटेड कोर्सहरू, अनलाइन जबसँग रिलेटेड कुराहरू, मोबाइलसँग रिलेटेड कुराहरू र अनलाइन जब हामी कसरी एप्लाई गर्ने र जिरो इन्भेस्टमेन्टमा कसरी हामी अब्रोड जाने भन्ने कुराहरू सम्बन्धी हेर्न सक्नुहुनेछ। साथीहरू, यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भनेदेखि भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यदि तपाईँ यो च्यानलको लागि नयाँ हुनुहुन्छ भनेदेखि र यो भिडियोहरू मन पऱ्यो भनेदेखि यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरेर नोटिफिकेसन अन गरिदिउँ, ताकि यस्ता यस्ता भिडियोहरूको नोटिफिकेसन तपाईँ भएको ठाउँमा छिटो आइपुगोस्। आउनुहोस् भिडियोलाई सुरु गरौँ। साथीहरू, जस्तै मसँग एउटा टेबल यहाँनिर छ, मैले यो टेबललाई चाहिँ बनाएर राखेको छु। अब यसमा हेर्ने कम्प्युटर हाम्रो जस्तै माउस 2 टाइममा आएछ, कम्प्युटर 1 टाइममा आएछ, प्रिन्ट अब सर कम्प्युटर कति टाइममा आएछ यहाँ चेक गरौँ हामी। कम्प्युटर छ यहाँनिर 2 टाइम। अब त्यस्तै गरी हाम्रो यदि अर्को प्रोडक्ट ल्यापटप हेर्नु पऱ्यो भने ल्यापटप 2 टाइम छ। यसरी हाम्रो चाहिँ विभिन्न प्रोडक्टहरू चाहिँ कुनै एकचोटि आएछ, कुनै 2 चोटि अथवा कुनै 3-4 चोटि यसरी आएछ। अब तपाईँले चाहिँ एउटा अर्को सिटमा तपाईँ यदि एउटा एडमिनको रूपमा अथवा कुनै पनि प्रोडक्ट इन्ट्रीको रूपमा काम गरिराख्नु भएको छ भने कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँसँग जस्तै यहाँनिर कम्प्युटरको ब्रान्डहरू कति किसिमको चाहिँ हेर्नु पर्यो भने के गर्नुपर्छ, तपाईँले यहाँ डाटा फिल्टरिङ लगाउनु पर्ने हुन्छ अथवा एउटा एउटा गर गर्नुपर्ने हुन्छ। तर यहाँ हामीले एउटा फर्मुला लगाएर यसरी हेर्न सक्छौँ। जस्तै यहाँ माउस 2 देखाइरहेछ। अब तपाईँले यदि यहाँनिर अब यहाँ हेडफोन गर्नुभयो भनेदेखि हेडफोन कति हो तपाईँसँग छुट्टी हेडफोन मात्र सो गराउँ। जस्तै हेडफोन एउटा छ र तपाईँसँग कति प्राइस क्वान्टिटी कति छ तपाईँले यसरी हेर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँनिर हेर्नुहोस् कम्प्युटर गर्नुहोस् कम्प्युटर कतिवटा छ, अब त्यस्तै गरी हार्ड डिस्क कतिवटा छ हार्ड डिस्क तपाईँले यसरी हेर्न सक्नुहुन्छ। अब यो चाहिँ हामीले कसरी गऱ्यौँ भने सुरुमा मैले यहाँनिर एउटा सेल रिफरेन्स दिएको छु, यसलाई म अनहाइड गरिदिन्छु। यहाँनिर चाहिँ 1, 2, 3 भन्ने सिरियल नम्बर दिएको छ, तपाईँले हाइड पनि गर्न सक्नुहुन्छ अनहाइड पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ पनि हामीले के गरेको छौँ त भन्दा एउटा सेललाई चाहिँ रिफरेन्स दिएर त्यसलाई हाइड गरेका छौँ। अब हामीले कसरी गर्ने भनेदेखि जस्तै कम्प्युटरलाई कतिचोटि छ यो सुरुमा कम्प्युटरलाई काउन्ट गर्नुपर्ने हुन्छ। अब तपाईँले यसमा एउटा फर्मुला लगाउनुहोस्, एउटा फर्मुला लगाउनुलाई इज इक्वल टु काउन्ट इफ ब्राकेट स्टार्ट, त्यसपछि तपाईँलाई कुन काउन्ट गर्नुहोस् त फर्स्टमै गर्नुहोस् है। जस्तै प्रोडक्ट नेम तपाईँको जहाँबाट सुरु भएको छ त्यसलाई गर्नुहोस्। जस्तै B3बाट प्रोडक्ट नेम सुरु भएको छ, B3 = B3 आउँछ र फर्स्ट वाला B3 चाहिँ तपाईँले F4 की हिट गरेर 2 साइडमै लक गरिदिनु पर्ने हुन्छ र सेकेन्डलाई चाहिँ F4 की तपाईँले 3 चोटि हिट गरेर पछाडि साइडमा लक गरिदिनु, त्यसपछि कमा गर्नु र फेरि के त B3 नै गर्नु, B3 यसलाई पनि अगाडि गरिदिनु। यदि B3देखि B3सम्म चाहिँ B3 म्याच गर्छ भने त्यसलाई काउन्ट गराउनु भयो, त्यो अवश्य पनि काउन्ट गर्छ म्याच गर्छ। जस्तै होइन B3देखि B3मा B3 भने चाहिँ कम्प्युटर नै छ, कम्प्युटरलाई म्याच गरायो। अब त्यस्तै यस्तै गरी तपाईँले यसलाई माउसलाई यसलाई ड्राग डाउन गरेर तल लिएर आउनु। अब यहाँ अब यो फर्मुला चाहिँ यसरी चेन्ज भएर बस्छ। अब यहाँनिर यो प्रिन्टर पनि अब के हो त भन्दाखेरि B3देखि B4सम्म चाहिँ यो B4 छ भने कति टाइम चाहिँ त्यसलाई काउन्ट गराउने भनेको, यदि यो 2 सेलमा चाहिँ प्रिन्टर कतिचोटि आएको छ त्यसलाई काउन्ट गराउँछ। अब तपाईँले यदि ल्यापटपमा त माथिलाई हेर्नु, यहाँनिर कम्प्युटरमा हेरौँ हामी, कम्प्युटरमा तपाईँले यदि माथि हेर्नु भएको थियो भने के थियो त 1 थियो, यहाँ आएर 2 देखाएको छ। अब यो किन भन्दाखेरि B3देखि B8सम्म चाहिँ हाम्रो कम्प्युटर कतिचोटि आएको छ त्यसलाई काउन्ट गराउँछ। जस्तै 1 चोटि आएछ, 2 चोटि आएछ, 2 चोटि टाइम आएछ, 2 गरिदिउँ। अब त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दा यो फर्मुला लगाइसकेपछि यसको लास्टमा एन्ड गर्नुपर्ने हुन्छ, एन्ड, अनि त्यसपछि तपाईँको के छ त्यो फर्स्ट B3लाई नै फेरि क्लिक गर्नुहोस् र F4 3 चोटि हिट गर्नुहोस्, इन्टर गर्ने 1 कम्प्युटर भन्ने आयो। तपाईँले यसरी यसलाई ड्र्याग डाउन गरेर तल आउनुहोस्। यसरी तल आउँदाखेरि चाहिँ के हुन्छ त हेर, अब कम्प्युटर चाहिँ जस्तै 2 नम्बर छ भने काउन्ट 2 भयो, त्यसपछि त्यसमा चाहिँ कम्प्युटर कम्बाइनबाट आयो 2 भयो, जस्तै ल्यापटप 2 भयो 1 भयो, यसरी आउँछ। त्यसपछि तपाईँको कुन सिटमा लिएर जानुपर्छ त्यो सिटमा लिएर जानुहोस्। त्यो सिटमा लगिसकेपछि यहाँनिर सुरुमा सिरियल नम्बर यसरी लेख्नुहोस् 1, 2, 3, 4 गरेर, अनि यहाँ तपाईँले फर्मुला लगाउनु पर्ने हुन्छ इज इक्वल टु भी लोकअप
मेलो कप ब्राकेट स्टार्ट, अनि त्यसपछि तपाईँको सुरुमा के गर्नुपर्छ त त्यहाँनिर नम्बर छ, नम्बरलाई क्लिक गर्नु, एफ की चाहिँ तपाईँले 3 चोटि हिट गर्नुहोस्, अगाडि लक गर्नुहोस् र एन्ड। अब तपाईँले केसँग म्याच गराउनु, जस्तै हार्ड डिस्क तपाईँको लुकअप भ्यालु कहाँनिर छ, लुकअपलाई क्लिक गर्नु, त्यसपछि यसलाई एफ की एकचोटि हिट गरेर लक गरिदिनुहोस्। अनि कमा तपाईँको टेबलमा जानु, टेबलमा गइसकेपछि तपाईँको रेन्ज सेलेक्ट गर्नु, कतिलाई रेन्ज सेलेक्ट, कति हो तपाईँको रेन्ज त्यतिलाई सेलेक्ट गर्नुहोस्। तिम्रो यति छ रेन्ज, म टेबल, यो टेबललाई मैले सेलेक्ट गरेँ, यसलाई एफओ की हिट गरेर म लक गरिदिन्छु कमा। त्यसपछि मलाई के चाहियो त, यदि त्यहाँनिर मैले कम्प्युटर 1 छ भनेदेखि चाहिँ मलाई कम्प्युटर 1 को आओस् र 2 छ भने 2 को आओस् भनेदेखि, जस्तो मलाई प्रोडक्ट कतिमा छ, टेबलको 2 नम्बरमा पर्छ, कमा 2, त्यसपछि सरी कमा 2 कमा फल्स गरिदिनुहोस्। फल्स गरिसकेपछि यसलाई ब्राकेट क्लोज गर्नु, ब्राकेट क्लोज गरेर इन्टर हान्नु। हेर्नु अब यहाँ के भयो त, हार्ड डिस्क भन्ने आयो। यसले तपाईँले ड्र्याग डाउन गर्नु भने के हुन्छ त, हार्ड डिस्क तपाईँको अघि यदि अर्को चोटि पनि छ भनेदेखि अर्को ठाउँमा छ भने अर्को पनि आउँछ। जस्तै कम्प्युटर गर्नुहोस्, कम्प्युटर 2 ठाउँमा छ, 2 टाइम 2 प्लेसमा छ, तपाईँको 2 कम्प्युटर यसरी सो गरेर आउँछ। र त्यस्तै तपाईँले यो साइडमा लिएर आउनुको लागि माउसले यसलाई मुभ गराउनु पर्ने हुन्छ र त्यसपछि सबै कम्प्युटर आयो। अब 2 को ठाउँमा तपाईँले 3 गर्नुपर्ने हुन्छ, 3 गर्नुहोस्, 3मा तपाईँले के छ आइटम त्यो आउँछ। र यसलाई चाहिँ हामीले अर्को सजिलो तरिकाले कसरी गर्न सक्छौँ भनेदेखि, जस्तै तपाईँले यो फर्मुलामा 2 राख्नुभएको छ, यो चाहिँ तपाईँको कति नम्बर कोलमबाट चाहिँ त्यसलाई डाटा पिक गर्ने भनेर दिनुभएको छ, त्यसमा चाहिँ तपाईँले म्याच गर्नु। अब म्याच केलाई गराउँदा, जस्तै प्रोडक्ट नेम हाम्रो यसलाई गराउने म्याच, यसलाई 2 टाइम एफओ की हिट गरेर पछाडि लक गरिदिनुहोस्। यसलाई लक गरिदिएपछि कमा भयो, कमा भइसकेपछि अब तपाईँको टेबलमा जानु, टेबलमा गएपछि त्यो टेबलको हेडिङलाई चाहिँ सिलेक्ट गर्नु, सबै हेडिङलाई, किनकि हामीले यो जब प्रोडक्टमा हुन्छ, प्रोडक्ट यो यहाँबाट यो टेबलको कति नम्बर त्यो काउन्ट होस्, यदि आइडीमा गयौँ भने हाम्रो आइडी चाहिँ कति नम्बर छ त्यो काउन्ट होस् भन्नु भन्नुको लागि, त्यसपछि यसलाई पनि एफओ की हिट गरेर लक गरिदिनु, कमा 0 गर्नु, एक्ज्याक्ट म्याचको लागि, लेस देन पनि होइन, ग्रेटर देन पनि, हामीले एक्ज्याक्ट म्याच चाहिएको छ। त्यसपछि ब्राकेट क्लोज गरेर इन्टर गरिदिनु। हेर्नु अब यहाँ कम्प्युटर आयो, तपाईँले यसलाई चाहिँ यसरी तपाईँले यता मुभ गराउनु भने तपाईँको टोटल यसरी काउन्ट भएर आउँछ, होइन अटोमेटिक फर्मुला सबै लाग्छ। अघि हामीले यहाँ प्रोडक्ट नेम म्याच गराउँदाखेरि 1 थियौँ भने, त्यो म्याच फङ्सन चाहिँ जब तपाईँले अर्को सेलमा जानुभएको हुन्छ, अर्को सेलमा हुन्छ, त्यही कारणले गर्दा चाहिँ हामीले यो म्याच गराएपछि सी3लाई चाहिँ हेडिङलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अगाडिपट्टि लक गरिदिउँ। जस्तै यसमा फेरि यहाँनिर नट एप्लिकेबल भन्ने आइरहेको छ, इरोड देखाइरहेको छ, किनकि हामी चाहिँ कम्प्युटर 2 टाइममा जस्तो हामीले फर्मुला जहाँनिर तपाईँको छैन, अरू नामहरू भेटाउँदैन त्यो ठाउँमा चाहिँ आउँछ। यदि तपाईँले यो इरोड हटाउनु पर्ने छ भने चाहिँ यसको अगाडि इफ इरोड लगाइदिनु, ब्राकेट स्टार्ट, अनि त्यसपछि लास्टमा गएर कमा। यदि त्यो डाटा छैन भने, तपाईँले गर्नुभएको लुकअप भ्यालुहरू छैन भने, त्यसलाई चाहिँ ब्ल्याङ्क देखाइदियोस् भने, लाइक इन डबल चाहिँ त्यो राख्नुहोस्, के अरे कोटेसन मार्क राख्नु, डबल कोटेसन मार्क राख्नु, ब्राकेट क्लोज, अनि इन्टर गरिदिनु। हेर्नु अब यसलाई मैले डाटालाई मुभ गराएँ त, त्यसपछि ट्र्याक डाउन गराउँछु तल। हेर्नु अब यहाँनिर जहाँनिर डाटा छ त्यो ठाउँमा के भयो, हाम्रो टेक्स्टहरू आयो, र जहाँनिर चाहिँ डाटा छैन त्यो ठाउँमा चाहिँ के त, ब्ल्याङ्क भएर आइसकेको छ। यो चाहिँ हामीले कन्डिसनल फर्मेटिङमा 2टा अथवा 2टाभन्दा बढी डाटाबाट पिक गरेर एकै ठाउँमा राख्नु पर्यो भने कसरी राख्ने भन्ने सम्बन्धी। साथीहरू, मैले चाहिँ अहिले यो साधारण टेबल बनाएर हेरिरहेको छु। जस्तै तपाईँहरूसँग कहिलेकाहीँ यो टेबल चाहिँ एकदम ठुलो हुनसक्छ, कन्टेन्टहरू एकदम ठुलो हुनसक्छ, र त्यसमा भएको कुनै पनि एउटा प्रोडक्ट नेमलाई अथवा कुनै स्टाफ नेमलाई अथवा स्टाफ नम्बरलाई तपाईँले यहाँ टाइप गर्दाखेरि त्यो चाहिँ हाइलाइट भएर यसरी बसोस् भन्न चाहनुहुन्छ भनेदेखि हामीले के गर्न सक्छौँ त भन्दाखेरि कन्डिसनल फर्मेटिङ युज गर्न सक्छौँ। कन्डिसनल फर्मेटिङमा कसरी फर्मुला युज गर्ने भन्ने, योभन्दा अगाडि पनि मैले एउटा भिडियो बनाएर राखेको छु यो टेक्नोलोजी नेपालमा, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र त्यस्तै त्यस्तो अझै एडभान्स कुराहरू, एडभान्स फर्मुलाहरू चाहिँ हामीले कसरी युज गर्ने भन्ने हामी अझै पनि हेर्नेछौँ। र यसमा चाहिँ जस्तै मानौ मैले ल्यापटप भनेर टाइप गरेछु भनेदेखि ल्यापटप यहाँ सेलेक्ट भइसकेछ। जस्तै यहाँनिर किबोर्ड भनेर तपाईँले टाइप गर्नु भने यहाँ किबोर्ड हुन्छ, र साथसाथै मैले ड्रप डाउन लिस्ट पनि बनाएको छु, तपाईँले यहाँबाट पनि यसरी चुज गर्न सक्नुहुन्छ। यसरी चुज गर्दा पनि तपाईँले जुन प्रोडक्ट नेमलाई चाहिँ यहाँनिर सिलेक्ट गर्नुहुन्छ त्यो प्रोडक्ट चाहिँ यसरी हाइलाइट भएर बस्नुहुन्छ। अब यसलाई कसरी कन्डिसनल फर्मेटिङ युज गर्ने भनेदेखि, जस्तै यहाँनिर हेर्नुहोस्, अब यहाँनिर कन्डिसनल फर्मेटिङमा मैले योभन्दा अगाडि राखेको कन्डिसनल फर्मेटिङलाई म हटाइदिन्छु, यसलाई सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि यहाँ क्लियर रुल्समा गर्दा नै हुन्छ, क्लियर सिलेक्सन गर्दा नै हुन्छ, अथवा म्यानेज रुलमा गएर तपाईँले यहाँबाट पनि डिलिट गर्न सक्नुहुन्छ। त्यसलाई डिलिट गऱ्यौँ, एप्लाई, ओके। अब कसरी कन्डिसनल फर्मेटिङलाई लगाउने भनेदेखि, हामीले डाइरेक्ट यसमा गएर म्यानेज रुलमा क्लिक गरेर त्यसपछि न्यू रुल पनि गरेर गर्न सक्छौँ, र त्यही काम हामी यहाँ फर्मुला यहीँनिर लगाएर गरौँ। जस्तै इज इक्वल टु, अब मलाई जस्तै यो A1मा लेखेको कुराहरू, A1लाई एफओ की हिट गरेर लक गरिदिनुहोस्, A1मा लेखेको कुराहरूलाई चाहिँ यो
यो सेलहरूमै तलको यो कोलममा चाहिँ मिल्यो भेटाइयो भनेदेखि हामीले हाइलाइट गराउँछ भनेदेखि के गर्ने त जस्तै ए वान सुरुमा लेख्यो, ए वान सुरुमा लेखेपछि एफ की हिट गरेर लक गरिदियो इज इक्वल टु अब यो कोलममा चाहिँ कुनै एउटा फर्स्ट सेललाई तपाईँले क्लिक गर्नुपर्ने छ। जस्तै मसँग ए थ्रीबाट मेरो प्रोडक्ट नेमहरू सुरु भएको छ भने म ए थ्री टाइप गर्छु त्यसपछि इन्टर गरिदिनु होइन, यहाँनिर फल्स आयो किनकि हामीसँग हार्ड डिस्क भन्ने छ यहाँनिर। यदि यहाँनिर कम्प्युटर आउँथ्यो भनेदेखि यहाँ कम्प्युटर थियो भनेदेखि यहाँ ट्रु आउँथ्यो, यहाँ मैले कन्डिसनल फर्मेटिङमा अलिकति कम्प्युटर भन्ने मेरो यहाँनिर भेट रहेन छ अन एड गरौँ, अन एड गरेपछि यहाँ कम्प्युटर यसरी राख्ने मैले यसलाई चाहिँ म हेर्नुहोस् अब यहाँनिर यदि कम्प्युटर हुन्थ्यो भने के आउँथ्यो ट्रु आउँथ्यो। कन्डिसनल फर्मेटिङ सधैँभरि ट्रु अथवा फल्सलाई चाहिँ हेरेको हुन्छ र हामी यदि कन्डिसनल फर्मेटिङमा भ्यालु कप लगायौँ अथवा इन्डेक्स लगायौँ म्याच लगायौँ अफसेट कुनै पनि तपाईँले एउटा फर्मुला लगाउनुहुन्छ भने त्यसलाई चाहिँ तपाईँले फर्मुला कम्प्लिट गरिसकेपछि त्यसलाई ट्रु अथवा फल्समा चाहिँ कन्भर्ट गराउनु पर्ने हुन्छ। जस्तै यो त नर्मली भयो इज इक्वल टु गर्ने बित्तिकै ट्रु अर फल्स आयो र कतिवटा फर्मुला यस्तो छन् जसले चाहिँ ट्रु अर फल्स चाहिँ आफूले कुन कन्डिसनमा त्यसलाई ट्रु राख्ने कुन कन्डिसनमा फल्स राख्ने भनेर बनाउनु पर्ने हुन्छ। त्यो त्यो किसिमको हामी ट्रिकहरू पनि आगामी भिडियोहरूमा हेर्नेछौँ। जस्तै मैले यहाँनिर यो फर्मुला लगाएँ त्यसपछि यो फर्मुलालाई म कपी गर्छु, यहाँनिर सिलेक्ट गरेर कपी गरेँ, कपी गरिसकेपछि यो प्रोडक्ट नेमलाई म यसरी सिलेक्ट गरिदिन्छु। सिलेक्ट गरेपछि हामी कहाँ जान्छौँ भन्दाखेरि होम ट्याबमा क्लिक गर्ने, होम ट्याबमा क्लिक कन्डिसनल फर्मेटिङमा गएर तपाईँ हाइलाइट सेल्समा सरी यहाँ हाइलाइट सेल्स रुल्समा जानुहोस्, त्यसपछि म्यानेज रुलमा क्लिक गर्नु। म्यानेज रुलमा क्लिक गरेपछि युज अ फर्मुला टु डिटरमाइन विच सेल टु फर्मेट भनेर चाहिँ यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर फर्मुला लगाउनु पर्ने पर्ने हुन्छ। यहाँनिर फर्मेट भ्यालु भन्यो भने चाहिँ यसमा तपाईँले क्लिक गर्नु र त्यो फर्मुलालाई यहाँ पेस्ट गरिदिनु। यहाँ पेस्ट भइसकेको छ, त्यसपछि फर्मेट भन्ने अप्सनमा जानु। फर्मेट अप्सनमा गइसकेपछि अब फिल त्यसलाई कस्तो गराउनु त मानव फिल चाहिँ म रेडमा गराउँछु, त्यसपछि यसको फन्टहरू कस्तो दिने मानव यहाँनिर फन्ट म येलो दिन्छु, अब यसलाई बोल्ड गराएँ, अब यदि बोर्डरहरू दिन चाहनुहुन्छ भने बोर्डरहरू तपाईँले यहाँबाट दिन सक्नुहुन्छ। यसरी दिएर ओके गर्नु अनि त्यसपछि यसलाई ओके गरिदिनु, अब यो चाहिँ कन्डिसनल फर्मेटिङ यहाँ आएर बसिहाल्छ। जब तपाईँले यहाँनिर प्रोडक्ट अथवा नेम अर्को चुज गर्नुहुन्छ, चुज गर्ने बित्तिकै त्यो चाहिँ के हुन्छ त भन्दाखेरि अर्कोमा आएर बसिसकेको हुन्छ, यिनीहरूले ल्यापटपमा आएर बसिसकेको छ। अब त्यस्तै गरी योभन्दा अर्को कुनै पनि हेडफोनलाई तपाईँले चाहनुहुन्छ हेडफोनलाई क्लिक गरिदिनु, हेडफोन सिलेक्ट भयो। यो त भयो एउटा कोलममा मात्र त्यो नाम मात्र सिलेक्ट भयो, मैले जब हेडफोन गर्छु हेडफोन गर्दा मलाई यो लाइन पुरै सिलेक्ट हुनु पर्नेछ, यो पुरै त्यसको रो नै सिलेक्ट गराउनु पर्नेछ भने हामीले के गर्न सक्छौँ त फङ्सन यही हुन्छ, फर्मुला यही हुन्छ मात्र। अब हामीले के गर्नु पर्ने जस्तै ए थ्रीलाई हामीले लक गराएको थिएन, ए थ्रीलाई चाहिँ थ्री टाइम एफओ की हिजको हिट गरेर अगाडिपट्टि लक गरिदिनु, अगाडिपट्टि लक गरेर इन्टर गरिदिनु। जस्तै म योभन्दा अगाडि लगाएको कन्डिसनल फर्मेटिङलाई अहिले यहाँबाट हटाइदिन्छु, मोर रुल्स, त्यसपछि कन्डिसनल फर्मेटिङलाई डिलिट ओके गरिदिउँ। अब यो फर्मुलालाई फेरि तपाईँले कपी गर्नुहोस्, कपी गरेपछि अघि हामीले के गरेको थियौँ भन्दाखेरि एउटै मात्र सेललाई चाहिँ सेलेक्ट गरेको थियौँ भने तपाईँको पुरै टेबललाई चाहिँ सिलेक्ट गर्नुहोस्, यसरी पुरै रोलाई चाहिँ कोलमलाई चाहिँ यसरी सिलेक्ट गर्नुहोस्। हेर्न यसरी अघि हामीले चाहिँ यो कलमलाई एउटा ठाडो मात्र गर्थ्यौँ, यो टेबलमा पुरै सिलेक्ट गर्छु, त्यसपछि कन्डिसनल फर्मेटिङमा जाने, म्यानेज रुलमा सेम हुन्छ प्रोसेस, तपाईँ यहाँ जानुहोस् यसमा गएर यो फर्मुला फेरि यहाँ पेस्ट गरिदिनुहोस्। यो फर्मुला पेस्ट गरेपछि मोर फर्मेट, त्यसपछि यहाँनिर अब फिल कलर कस्तो दिने, फन्ट कलर कस्तो दिनु हुन्छ, फन्ट कलर हेरेर कुनै दिनुहोस्, र यदि बोल्ड इटाली अन्डरलाइन के गर्न चाहन्छ भने त्यहाँबाट गर्नुहोस्, ओके गर्नु, ओके अब एप्लाई ओके हेर्नुहोस्। अब यो के भयो त भन्दा हेडफोन पुरै लाइन सिलेक्ट भयो। जब तपाईँले यहाँनिर यो फर्मुला डिलिट गर्दा नि हुन्छ काम छैन, अब यसलाई चाहिँ जब तपाईँले के गर्नुहुन्छ त अर्को कम्प्युटर भनेर चुज गर्नुहुन्छ, कम्प्युटर गर्दाखेरि तपाईँको कम्प्युटरको चाहिँ पुरै रोलाई चाहिँ यसरी सिलेक्ट भएर आइसकेको छ। त्यस्तै गरी अर्को कुनै पनि राख्नुहोस् त्यो चाहिँ यसरी सिलेक्ट हुन्छ। यो थियो माइक्रोसफ्ट एक्सेलमा चाहिँ कन्डिसनल फर्मेटिङमा हामीले कसरी युज गर्ने भन्ने कुराहरू। साथीहरू भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो भिडियो कस्तो लाग्यो, यदि तपाईँको लागि युजफुल भयो भनेदेखि भिडियोलाई लाइक गरिदिनु होला र तपाईँको सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट गरिदिनु होला र साथसाथै यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद, नमस्ते।